हेलो एन्ड सबैलाई नमस्ते, एसमी एमबी र आज म तपाईँलाई चाहिँ के देखाउँछु भन्दाखेरि त्यो चाहिँ तपाईँले भिडियोहरू देख्नुहुन्छ र त्यो भिडियो चाहिँ हेर्न चाहिँ नछुटाउनु होला र कस्तो छ प्रतिक्रिया पनि दिनु होला र बाँकी चाहिँ म भिडियोहरू देखाउँछु है त। ओके कति बजी सुत्छ? म जहिले नि 11 बजी सुत्छु। जहिले 9 बजे सुत्दिन्छु। 9 बजे रे? 9 बजेसम्म त म त यहीँ हुन्छु। कसलाई? यिनीहरूलाई के भन्थ्यो यिनीहरूले?